काठमाडौँ बालेन सिटी चस्मा लाऊ न गाइज नमस्ते सबैजनालाई आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम धेरै ठिक छु गाइज अहिले चाहिँ यहाँ रातिको 9 बजिसकेको छ देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो ठाउँ छ यो हाम्रो कम्पनीदेखि अगाडि नै हो तर गाइज भोलि चाहिँ भोलि बिहान 3 बजेतिर एकजनाको फ्लाइट छ हाम्रो छुट्टीमा जाँदैछ घर साथी उसलाई छोड्नलाई हामी एयरपोर्ट जाँदैछौँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ त्यो लोगो लगाइरहेको छ हाम्रो कम्पनीको सोनालाई जाँदैछौँ गाइज उसको 3 बजेको फ्लाइट हो मा र मान्दाई दुईजना भएर छोड्न जाँदैछ सबैतिर हिँड्छौँ यहाँबाट र 11 बजी 1 घन्टा लाग्छ हाम्रो सुबाङझाईबाट मलेसियाको इन्टरनेसनल एयरपोर्ट पुग्नलाई गाइज अब एयरपोर्टको लागि निस्किन लागेको केटाहरू आउँदैछ भित्र रुमदेखि यो चाहिँ सबभन्दा माथि तल हो सबभन्दा पत्तला माथिको रुम छ बाई बाई मलेसिया ल हामीले चाहिँ गरा वेट गरिरहेको छ लगेज पनि प्याक भइसकेको छ र यहाँ काठमाडौँ बालेन सिटी भर्खर गाडी पनि आइपुग्यो गाइज हामी चाहिँ अब एयरपोर्टतिर हिँडेको है अहिले चाहिँ यहाँको 10 बजिसक्यो Yeah.
ट्याक्सी होला है गाइस एयरपोर्ट पनि आइपुगे छ हामीहरु एकदम सायद नम्बर बिस्तारै भाँचेला यार हो त्यस्तै हो के कुरा नि यहीँबाट यो हाल न एकदम खुसी छ त्यहाँ खुसी छ जान होइन हिँड त्यहाँ कस्तो राम्रो छ है एयरपोर्ट मलेसिया हो कि जस्तो लाग्यो त्यहाँभित्र एयरपोर्ट भित्र छिर्सक्यो गाइस उता हुन्छ नेपाल एयरलाइन्स लास्टमा जाउँ जाउँ यता कस्तो लाग्दैछ प्रदीप चस्मा लाऊ न चस्मा चाहिँ बालेनको जस्तो हुनुपर्ने तर ठिक छ अब नेपाल गएपछि बालेन हिँड्ने हो काठमाडौँमा किन्नुपर्छ होइन बालेन हो नि त भयो भयो छ लाइन त अहिले कहाँ खुल्छ तिन बजे भनेको त एक बजीसम्म त बस्नै पर्छ मलेसियाको इन्टरनेसनल एयरपोर्ट तपाईँ देख्न सक्नुहुन्छ यहाँ गाइज हामी चाहिँ 10:30 बजे आइपुग्यो धेरै वेट गर्नुपर्ने हो केटाहरू बसिरहेछ खाना पनि अर्डर गरिसकेको छ रोटी केटाहरूले रोटी खाने रे उनीहरू चाहिँ खाना नखाएर आएछ हामीले चाहिँ टन्न खाएर आएको ड्युटीबाट 7 बजे निस्केर अनि नुहाई नुहाएर कपडा सपडा लगाएर खाना खाएर आएको हामीहरू मारमान चाहिँ तर ऊ दुईजना चाहिँ घर जाने खुसीले होला खाने बनाएन छ खाना पनि आइसकेको छ गाइस रोटी भनेको यहाँ खाना बनाएछ 35 को खाना हो मैले खाना कति 5 बजे बसालेको होइन यसको अब जाँदाखेरि खाना खाइ नखाने रे भोक्सेन रे अनि अहिले 35 रुपियाँ पऱ्यो तरकारी तताउनु पर्ने मात्रै थियो अनि खाना पाकिसकेको थियो खाना खान्छ होइन खायो अब खाना अनि अघि नै रुमबाट खाएर आउनु भनेको 15 रुपियाँको खाना मैले त चप्पर जस्तो त्यो मुरी खान लाग्यो टोरी खोजेको ठिक छ अब 5 बजे मैले उठायो लगेसके खस्यो मैले
भरे त त्यो टिकटै फाल्दै परेछ। ठीक छ बिस्तारै खानु गाइज। नेपाल जाँदै हुन्छ भने दुईवटा लगेज मात्रै हाल्न दिन्छ है, कि एउटा लगेज एउटा टिभी, दुईवटा ब्याग छ भने दुईवटा लगेज मात्रै। यहाँ फर्काइदिइरहेछ एयरपोर्टबाट, दुई तिनवटा चाहिँ लिनै मिलिरहेको छैन, तिनवटा लिन मिल्दैन भन्दैछ। एकजना दाइको त्यस्तै भारे छ, हाम्रो साथीले लगेर गएको छ। यो चाहिँ हिमालय एयरलाइन्स हो, नेपालको हिमालय एयरलाइन्स। लाइनमा छ साथी, अहिले चाहिँ लगभग 1:30 भइसक्यो, हामी एयरपोर्टमै छ। भोलि चाहिँ ड्युटी छ गाइज, भोलि चाहिँ कसरी ड्युटी गर्ने हो गाह्रो छ, तर सही हो। एयरपोर्ट चाहिँ एकदमै ठुलो छ, अब तल चाहिँ जान पाउँदैन यहाँसम्म चाहिँ। ल है दाजु रम्सी जानु है, ल ल अब त्यहाँ फिङ्गर हुन्छ अनि भित्र छिर्ने। घर जान मन लागिरहेको छैन, पाँच छ महिना पछि जानुपर्छ होइन। ओटी चलेको भए त जान्थ्यो होला त्यतिखेर। साथीहरू जाँदा अर्कै लाग्छ है। ल है प्रदीप, साथीलाई पनि पठायो गाइस। अब हामी फर्किनुपर्ने हुन्छ रुमतिर, निन्द्रा पनि लागिसकेको छ र रातिको 2 बजिसकेको छ। उसको चाहिँ 3:50 फ्लाइट हो, अब वेटिङ रुमतिर जाँदैछ एमबिसीको इमिग्रेसनको काम भएर। हामी पनि लागेको अब, आजको भलक तपाईँलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भनेपछि सेयर गर्नु, सब्सक्राइब गर्नु च्यानललाई। आजको भलक यति नै गाइज, अर्को भलक लिएर म छिटै आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई गाइज।